सतपालजी महाराजको ज्येष्ठ सुपुत्र परम पूज्य विभुजी महाराजजीको निर्देशनमा मानव उत्थान सेवा समिति कालिम्पोङ तहसीलद्वारा नानीहरूलाई पाठ्य सामग्री वितरण गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. महात्मा कञ्चन बाईजीको अध्यक्षतामा समथार ग्राम पञ्चायत अन्तर्गत देउराली एसएसके प्राइमेरी पाठशालामा मिसन एजुकेसनको कार्यक्रम अन्तर्गत सरसामान वितरण गरिएको हो। उक्त एसएसके पाठशालाका 27 विद्यार्थीहरूलाई कालेबुङ तहसील प्रभारी महात्मा कञ्चन बाईजीको बाहुलीबाट खाता, पेन, पेन्सिल, रबर इत्यादि सामग्रीहरू वितरण गरियो भने कार्यक्रमको थालनी युवा प्रकोष्ठबाट सुशील गुरुङले मिसन एजुकेसन गर्नुको मूल उद्देश्य के हो त्यसमाथि प्रकाश पारेका थिए। कार्यक्रमको अघिल्लो चरणमा प्रभारी महात्मा कञ्चन बाईजीद्वारा आफ्नो विचार मन्तव्य राखिएको थियो। अन्तिम चरणमा एसएसके पाठशालाका प्राचार्य केबी सुब्बाद्वारा मानव उत्थान सेवा समितिप्रति आभार जनाइएको छ। कार्यक्रममा समतर क्षेत्रका युवावर्गको साथै प्रेमीगणको बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा कालिम्पोङ युवा तहसील मानिस कोठारी, कालिम्पोङ शाखा युवा संयोजक सुशील गुरुङ अनि समितिका उपतहसील सचिव गोविन्द भुजेल, सुदेश सुब्बा, ममता सुब्बा, अनिसा रसाइलीको विशेष उपस्थिति रहेको थियो। युवा संयोजक सुशील गुरुङले कार्यक्रमको जानकारी गराएका छन्। नमस्कार, राजा हामी मानव उत्थान सेवा समिति युवा प्रकोष्ठको आयोजनामा परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीका ज्येष्ठ सुपुत्र परम सद्य श्री विभुजी महाराजजीको आज्ञालाई शिरूपर गर्दै आज कालिम्पोङ तहसील प्रभारी महात्मा कञ्चन बाईजी, सहयोगी महात्मा असीमा बाईजीको विशेष उपस्थितिमा समथार ग्राम पञ्चायत एसएसके प्राइमेरी पाठशालाका 27 विद्यार्थीहरूलाई मिसन एजुकेसनको यस कार्यक्रमलाई सफल पार्न हेतु हामीले खाता, पेन, पेन्सिल, रबर आदि पूजनीय सन्त महात्मा को बौलीबाट यस नानीहरूलाई हामीले वितरण गर्न सक्यौँ र यस कार्यक्रम यहाँ मात्रै नभएर हाम्रो परम पूज्य सद्गुरुदेव श्री महाराजजीको आज्ञा अनुसार भारतवर्षभरि नै यस कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ र आज हामी मानवतान सेवा समिति युवा प्रकोष्ठको आयोजनामा हामीले यस समतार प्राइमेरी स्कुलका 27 विद्यार्थीहरूलाई हामीले यस सामग्रीहरू वितरण गर्न सक्यौँ र यस्तो कार्यहरू हामी आउने दिनहरूमा पनि अन्य क्षेत्रका हाम्रा मसिना नानीहरूलाई पनि हामीले यस सामग्रीहरू वितरण गरेर उहाँको उज्जवल भविष्यको कामना गर्दै हामीले यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। धन्यवाद।